ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियुराज नर चावै भानी मोरी सुधारी सुशवमाति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमुक लीलाहरू समाहित भएको श्रीमद् भागवतको दशम स्कन्धको उत्तरार्ध परिचर्चाको 87तम अध्याय यानी कि 87औं अध्यायमा उपस्थित भइसकेका छौं। यो अध्यायमा भगवानको वर्णनमा वेदहरू के भन्छन् भन्ने प्रश्नमा परीक्षितको यस्तो प्रश्न भइसके पछाडि यहाँ वेदहरूले भगवानलाई कसरी वर्णन गर्छन् त? के वेदहरूमा नि भगवानको यस्तै वर्णन छ या छैन? अथवा वेदले के बताउँछ? अथवा वेदले भगवानको के गर्छ? भगवानलाई कसरी चाहिँ भगवानको चाहिँ स्तुति गर्छ? अथवा वेद चाहिँ भगवानको बारेमा के बोल्छ भन्ने प्रश्नमा वेद स्तुति भन्ने अध्याय रहेको यो अध्याय सुरु हुन्छ। परीक्षित दुवा छ। परीक्षितले चाहिँ भन्नुहुन्छ, हे परीक्षित राजा परीक्षित गुरुलाई भन्नुहुन्छ, हे गुरु भन्दै ब्रह्मण्य निर्देश्य निर्गुणे गुणभृतयः कथं चरन्ति श्रुतयः साक्षाद सदा सदा परे। हे भगवान, हे गुरुदेव, सत असतदेखि पर हुनुभएका यानी कि कार्य कारणदेखि मायादेखि चाहिँ पर रहनुभएका, त्यस्ता देखाउन नसकिनु हुने निर्गुण निराकार तत्व ब्रह्म त्यस्ता भन्ने कुरा त हजुरले बारम्बार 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 भन्दै आउँदै पुराणहरूका कथा त सुनाउँदै आउनुभयो, बुझियो, सुनियो। त्यस्तो ब्रह्ममा गुणलाई विषय गर्ने जुन वेदहरू चाहिँ कसरी प्रवृत्त हुन सक्छन्? तिनीहरू चाहिँ ती वेदहरू कसरी त्यसमा प्रवृत्त हुन सक्छन् भनिसकेपछि श्री शुकवाच, सुकदेव स्वामी भन्नुहुन्छ, श्रुतिहरूले चाहिँ निर्गुण निराकार ब्रह्म तत्वको बारेमा के बोल्छन् हैन? पुराणहरूले त बोले भने वेदहरू के बोल्छन् त? श्रुतय भनेको श्रुतिहरू, वेदहरू, मन्त्रहरू के बोल्छन् त? निर्गुण निराकार ब्रह्म तत्वको बारेमा चाहिँ के भन्छन् त वेदहरू? के यस्तै सगुण साकारकै बारेमा वर्णन गर्छन् या वेदमा पनि कथै पो छ कि के छ त भन्ने कुरामा चाहिँ सुकदेव स्वामी भन्नुहुन्छ, बुद्धिन्द्रिय मनः प्राणान् जनानामसृजत प्रभु मात्रार्थम च भवार्थम च आत्मने कल्पना यच। भगवानले प्राणीहरूले चाहिँ जुन धर्म अर्थ आदि गरेको जुन विषयहरूको उपभोग र मोक्ष जुन प्राप्त गरून् भन्नको लागि बुद्धि, इन्द्रिय, मन र प्राणको सृष्टि गर्नुभयो। भगवानले प्राणीहरूको के को लागि? धर्म अर्थ काम मोक्ष आदि गरेका विषयहरूको उपभोग आदि गरून् र मोक्षलाई पनि प्राप्त गरून् भन्नको लागि के सृष्टि गर्नुभयो? बुद्धि, इन्द्रिय, मन, प्राणहरू सहित सृष्टि गर्नुभयो। यसरी सृष्टि गर्दै भगवानले जसले पूर्वजहरूका पनि अत्यन्तै पूर्वज यानी कि पुरातन पूर्वैसाम पूर्वजैहि, पूर्वजहरूका पनि अत्यन्तै पूर्वज पूजनीय त्यस्ता सनकादि ऋषिहरूद्वारा चाहिँ धारणा गरिएको जुन ब्रह्म ज्ञानको चाहिँ उपदेश गराउने उपनिषदलाई पनि श्रद्धापूर्वक धारणा गर्दछन्। त्यो व्यक्तिले माया र मायाको जुन कार्यभूत जुन भौतिक प्रपञ्च आदि छन् तीहरूको वाद गरेर त्यो मोक्षलाई प्राप्त गर्दछन्। उपनिषद आदिहरूमा पनि ती कुराहरूको वर्णन गरिएको पाइन्छ भन्दै हुनुहुन्छ। अत्र ते वर्णयिष्यामि गाथाम नारायणान्विताम। म त्यही प्रसङ्ग चाहिँ सुनाउँछु जुन प्रसङ्ग चाहिँ नारायणसँग सम्बन्धित चरित्रको जुन छ। म त्यो तपाईलाई देवर्षि नारद र नारायणको बीचमा भएको त्यो देवर्षि नारद र नारायणको संवादमा भएको त्यो जुन नारायणसँग सम्बन्धित त्यो चरित्र छ म त्यो सुनाउँछु।
ध्यानपूर्वक सुन्नु होला। एकदा नारदो लोकान पर्यटन भगवत प्रिय। अत्यन्तै एक दिनकै कुरा हो। भगवानका अत्यन्तै प्यारा भक्त देवर्षि नारद लोकान्तर घुम्दै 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 सनातन नारायणको दर्शनको लागि नारायणको आश्रममा पुग्नुभयो। जुन भगवान नारायण भारतवर्ष यानि कि बदरिका आश्रम भारतवर्ष बदरिका आश्रममा चाहिँ मनुष्यहरूको कल्याणको लागि चाहिँ एकदम कल्पको चाहिँ सुरुवातदेखि नै धर्म ज्ञान र वैराग्यको चाहिँ युक्त भएर तपस्या गरिरहनु भएको छ। त्यहाँ पुग्नुभयो। कहाँ? भारतवर्षमा रहेको त्यो ठाउँमा पुग्नुभयो। हे परिचित, भगवान नारायण कलाप ग्राममा चाहिँ बस्ने ऋषिहरूद्वारा घेरिएर रहनु भएको थियो। त्यो ठाउँमा चाहिँ एकदम कलाप ग्राम भनिन्छ त्यसलाई संस्कृतमा। अहिले के भनिन्छ मलाई थाहा छैन। एकदम त्यो संस्कृतमा यो वर्णन भए अनुसार चाहिँ त्यो ठाउँलाई चाहिँ कलाप ग्राम भनिन्छ। जुन बेला नारदजी भेट्न जानुभयो त्यति बेला एकदम ऋषिद्वारा घेरिएर बस्नु भएको थियो। नारदले उहाँलाई नम्रतापूर्वक हात जोड्दै एकदम सोध्नुभयो भगवानलाई। जनलोकको लागि निवास गर्नुहुने पूर्वजहरू एकदम सनकादिका बीचमा चाहिँ ब्रह्मचर्चा भएको थियो। त्यही ब्रह्मचर्चा सुन्नको लागि अत्यन्त उत्सुक ऋषिहरूका बीच नारदजीलाई चाहिँ भगवानले बताउन थाल्नुभयो। ब्रह्माजीले के अरे नारदजीलाई चाहिँ देवर्षि नारदलाई चाहिँ भगवानले भन्नुहुन्छ, भगवान उवाच स्वयम्भुव ब्रह्म सत्रम जनलोके भवतु पुरः। हे नारद, पहिले जनलोकमा चाहिँ बस्ने जुन ब्रह्माजीका मानस पुत्र जुन ऊर्ध्वरेता आदि गरेका जुन सनक आदि हुनुहुन्थ्यो, उहाँहरूले मुनिहरूले को बीचमा चाहिँ चर्चा चाहिँ भएको थियो। यो ब्रह्म चर्चा भएको थियो। त्यही तिमी चाहिँ श्वेत द्वीपमा चाहिँ त्यहाँका अधिष्ठाता भगवानको चाहिँ दर्शन गर्न भनेर गएको बेलामा त्यो ब्रह्म चर्चा सम्बन्धी भएको थियो। तिमी चाहिँ त्यति बेलामा श्वेत द्वीपमा चाहिँ अधिष्ठाता भगवानको चाहिँ दर्शन गर्न गएका थियौ। जुन ब्रह्मचर्चामा चाहिँ तिमीले सुन्न पाएनौ। ब्रह्मचर्चामा चाहिँ वेदहरू समेत एकदम चुपचाप बसेका थिए। यहाँ चाहिँ तिमीले मलाई जे सोधेका छौ त्यो प्रश्न त्यही नै उठेको थियो। तिमीले अहिले सोधेको प्रश्न होइन। तिमीले अहिले सोध्न चाहेको चाहिँ पहिले त्यति बेलै उठिसकेको प्रश्न हो। यहाँ अहिलेको कुरा कहाँ भन्नु। त्यति बेला ती सनकादि चारै कुमारहरू तपस्या शास्त्र ज्ञान शीलमा चाहिँ बराबर थिए। उनीहरूलाई चाहिँ एकदम आफ्नो पराई उदासीन परासीन भन्ने कुनै भाव थिएन एकदम। तर सनन्दनालाई चाहिँ प्रवक्ता बनाएर सबैका सामुन्ने चाहिँ वक्ता बनाएर चाहिँ एकदम सनन्दन चाहिँ वक्ता हुनुहुन्थ्यो। ती सनन्दनालाई चाहिँ प्रश्न सोधिसकेपछि सनन्दनले भन्नुभयो, जसरी राजाको स्तुति पाठ गर्ने बन्दीहरूले चाहिँ प्रातःकालमा उठेर राजाका सुतेको ठाउँमा गएर चाहिँ मिठा मिठा बोली चाहिँ चाप्लुसी घसेर चाहिँ ती राजाको चाहिँ जगाउँछन्, राजालाई चाहिँ सुनाउँछन्, हे राजा तपाईँ त यस्तो तपाईँ यस्ता कुलको भन्छन् नि है, गुणगान गर्छन्। त्यसै गरी आफूले सृष्टि गरेको चाहिँ सम्पूर्ण संसारलाई आफैमा लीन गराएर एकदम शक्तिहरूका साथमा सुत्नुभएका परमात्मालाई वेदहरूले एकदम स्तुति वाक्यहरूद्वारा जगाउन थाल्दछन्। जसरी राजा सुतेको बेलामा चाहिँ ती राजाका चाहिँ बन्दीहरूले भनौँ अथवा राजाका चाहिँ ती सेवकहरूले चाहिँ राजालाई उठाउनको लागि अनेक स्तुति गर्छन्, त्यसै गरी अनन्त शयनमा बस्नुभएका परमात्मा जगत ब्रह्मलाई चाहिँ ब्रह्म तत्वलाई चाहिँ परमात्मालाई वेदहरूले स्तुति गर्दै जगाउन थाले। स्तुतिहरूले जगाउन थाले। के भनेर स्तुति गर्न थाले? श्रुतयौ चुहु जय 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 जा मजित दोष गृभीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भगः आग जगदोकसा मखिल शक्य बाबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगम। श्रुतया वेदहरू के भनेर जगाउँछन् भगवानलाई? हे प्रभु, वेदहरू वर्णन गर्छन् के भन्दै? अन्तर्यामी रूपले सम्पूर्ण शक्तिहरूलाई एकदम जगाउने हे अजित भगवान, जय जय हजुरको जय हो जय हो जय हो भनेर चाहिँ जगाउँछन्। त्यस्ता शक्तिलाई अन्तर्यामी रूपले सम्पूर्ण शक्तिहरूलाई जगाउने हे भगवान जय होस्, हजुरको जय होस्। थावर र जङ्गम सबै प्राणीहरू सबै जीवहरूको आनन्द रूपतालाई चाहिँ एकदम ढाक्न अनेक गुण धारण गरे चाहिँ गर्ने त्यस्ता अविद्यालाई नाश गरिदिनुहोस्। हाम्रो ती मायाका अनेक ती अविद्याहरूका गुणहरूलाई चाहिँ नाश गरिदिनुहोस्। हजुर त स्वतः स्वरूपतः
सबै थरी ऐश्वर्य युक्त हुनुहुन्छ, ऐश्वर्य शक्तिद्वारा चाहिँ एकदम नित्य युक्त हुनुहुन्छ। किन हजुर त सबै ऐश्वर्यका मालिक हुनुहुन्छ, अनि त्यही भएर ऐश्वर्यले युक्त हुनुहुन्छ सधैँ निरन्तर। जब हजुर सृष्टि आदिको चाहिँ जुन समयमा चाहिँ नाश, त्यो के अरे सृष्टि आदिको समयमा चाहिँ माया आदि आफ्नो जुन सत चित आनन्द स्वरूपलाई चाहिँ समेटेर अनन्त जुन जगतको चाहिँ रूपमा देखिनुहुन्छ, त्यही अवस्थामा नै हजुरलाई वेदहरूले वर्णन गर्दछन्। वेदहरूले यस्ता प्रकारले वर्णन गर्दछन्। वेदहरूले परमात्मासँग चाहिँ एकदम जीवको अज्ञानतालाई नष्ट गरिदिनका लागि प्रार्थना गर्नुभएको छ। वेदबाट चाहिँ एकदम जीव मात्रैको अज्ञानतालाई नष्ट गरिदिनुहोस्, किनभने ऋते ज्ञान न भुक्ति, जबसम्म ज्ञान हुँदैन तबसम्म मुक्त हुन सक्दैन, जबसम्म मुक्त हुँदैन तबसम्म यो संसार चक्रमा घुमिरहनु पर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो जन्मिनी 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 मर्ने जन्मिनी मर्ने जन्मिनी मर्ने यो काम चाहिँ भइरहन्छ। त्यसैले पहिला हामीलाई त्यो अज्ञानता रूपी त्यो घोर अन्धकारबाट चाहिँ हटाइदिनुहोस् र ज्ञान रूपी उज्यालोतर्फ हामीलाई प्रकाशित गरिदिनुहोस् हे भगवान। हे भगवान, वेदहरू इन्द्र वरुण आदि सबै देवताहरूको रूपमा चाहिँ एउटै ब्रह्म तत्त्वको नै वर्णन गर्दछन्, किनभने अनन्त त्यही एउटै तत्त्व चाहिँ अभिष्ट भएर चाहिँ रहेको छ। अनन्त तत्त्व चाहिँ अन्तमा चाहिँ एउटै अनन्त तत्त्व चाहिँ त्यही छ, जसले चाहिँ बेला बेलामा चाहिँ सगुण साकारमा चाहिँ विभिन्न उसमा चाहिँ प्रकाशित भइरहन्छ। जसरी घैँटो आदिको उत्पत्ति विलय माटोमा नै हुन्छ। घैँटो कहाँबाट बन्छ? माटोबाट निस्किन्छ। अनि त्यो घैँटो फुट्यो भने त्यो घैँटो गएर कहाँ मिल्छ? माटोमा नै मिल्छ। त्यसै गरी सम्पूर्ण यो जुन प्रपञ्च जुन संसारको उत्पत्ति छ, त्यो उत्पत्ति त्यही पूर्ण ब्रह्म तत्त्व परमात्माबाट हुन्छ र त्यो अन्तिममा गएर त्यही अविकारी तत्त्वमा गएर मिल्दछ। त्यही अविकारी तत्त्वमा गएर मिल्दछ। विकारी प्रपञ्च उत्पन्न हुन्छ, अविकारी तत्त्वमा गएर मिल्दछ। जसरी घैँटो माटोबाट घैँटो निस्किन्छ, फुटेपछि माटोमै गएर मिल्छ। एकदम मन्त्रद्रष्टा ऋषिहरूले आफ्नो मन बाणीको उपयोग गर्दै प्रतिपादन गरेका जुन मन्त्रहरू छन्, ती सम्पूर्ण मनुष्यहरूले चाहिँ जुन माटो ढुङ्गा इँटा आदि जुनसुकै वस्तुमा पनि आफ्नो पाउ राखे पनि त्यो पाउ केमा राखेको छ? पृथ्वीको मा राखेको छ। तर पृथ्वीमै राखेको भए पनि ढुङ्गामाथि राख्यो भने ढुङ्गामा राखेको पाउ भन्छ। पृथ्वीमा त हुन त वास्तविक आधार तत्त्व के छ? पृथ्वी छ हैन। कसैले चाहिँ घरमाथि म बसिरहेको छु भन्यो भने म पृथ्वीमाथि छु भन्ने सोच भन्छ त? कहाँ भन्दा अहिले म घरमाथि छतमा भन्छ, अथवा कहाँ भन्छ। हुन त त्यो घर पनि त त्यही पृथ्वीको आधारमा टिकिरहेको छ। हो, संसारका मानिस त्यही हो। ईश्वरबाट निस्किन्छन्, ईश्वरबाट चाहिँ ईश्वरमा नै अधीन रहन्छन्, तर त्यो ईश्वरलाई बुझ्दैनन्, ईश्वरलाई सम्झिँदैनन्, ईश्वरलाई स्मरण गर्दैनन्। इति तब एकदम यस्ता प्रकार समस्त जुन संसारको तापलाई चाहिँ नष्ट गर्न सामर्थ्य स्वरूप कथारूपी अमृतको सागरमा चाहिँ डुबुल्की लगाएर चाहिँ हे प्रभु त्रिगुणात्मिका मायाका मालिक हे भगवान, विवेकी भक्तहरूले चाहिँ त्यस्तो पापलाई नाश गर्ने हजुरको अमृतमय कथामा चाहिँ मन लगाएर अमृतमय कथा रूपी सागरमा डुबुल्की लगाएर कष्टहरूलाई त्याग्दछन्। जो विवेकी पुरुषहरू छन्, जो भक्तहरू छन्। अब अविवेकीहरूको त योभन्दा उल्टो बुद्धि हुन्छ। हजुरमा मन पनि लगाउँदैन, भक्त पनि बन्दैन, अनि कष्टलाई प्राप्त गर्दछन्। जो भक्त छन्, जो विवेकी पुरुष छन्, उनीहरूले हजुरमा चाहिँ त्यसरी कथारूपी अमृतमा चाहिँ डुबुल्की लगाउँछ, जसले परमात्मा स्वरूप आत्मतत्त्वको चाहिँ जुन अनुभव गरेर अन्तस्करणमा का चाहिँ एकदम मलिनताहरूलाई चाहिँ त्यो मलहरूलाई चाहिँ त्यागिदिन्छन्, कालका विभिन्न अवस्थाको बोध गरेका छन्। त्यस्ता एकदम निरन्तर सुखानुभूतिको चाहिँ वर्षा गरिरहेका रहने हजुरको जुन चरणको सेवा गरिरहेका छन्, ती मनुष्यहरू दुःखबाट सधैँका लागि पार हुन्छन्। त्यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरै छैन। जसले हजुरको निरन्तर भक्ति गर्दछ, निरन्तर हजुरको स्तुति गर्दछ, हजुरको निरन्तर गुणगान गर्दछ, हजुरको त्यो गुणानुवादहरू सुन्दछ, श्रवण गर्दछ, सुनाउँदछ हैन, त्यस्तो हजुरको अमृतमय कथा रूपी त्यो सागरमा चाहिँ उसले डुबुल्की मार्दछ भने ऊ त दुःखमा पर्ने त उसको चान्सै छैन। ऊ त्योबाट चाहिँ मुक्त भइ नै हाल्छ एकदमसँगले। धृतयैव श्वाश्वत त्यसुभृतो यदि तेनुविधा। एकदम प्राणीहरू पनि यदि प्राणीहरू हजुरको सेवा गर्दछन् भने ती प्राणीहरूको जीवन सफल जीवन बन्दछ। प्राणीहरू यदि गर्दछन् भने मात्रै, प्राणीहरू यदि हजुरको सेवा गर्दछन् भने उनीहरू जीवन जिउनुको
सार्थकता रहन्छ, नत्र भने केवल धृतय इव। धृतय भनेको खलाती, खलाती जस्तै हुन्छन् तिनीहरू। खलाती भनेको नाति खलाती पलाती खलाती भनेको होइन। खलाती भनेको हाम्रो पहिला पहिला त्यो हँसियाहरू अर्जाप्ने बेलामा चाहिँ त्यहाँ सास फेर्ने एउटा छालाको चाहिँ त्यो सास फेर्ने बनाइएको हुन्थ्यो, त्यसलाई खलाती भनिन्छ। त्यो धृतय इव, यदि जसले हजुरको चाहिँ सेवामा चाहिँ मन गर्दैन, भगवानको सेवा भनेको के हो? प्राणी मात्रको सेवा, गुरुजनको सेवा, विद्वानजनको सेवा, ज्ञानको उपदेश, ज्ञान उपदेश आर्जन गर्ने, त्यसलाई बाँड्ने, यो सबै भगवानको सेवा हो। भगवानले बारम्बार पहिले भन्नुभएको छ, भगवानको सेवा भनेको कुनै मूर्ति पूजा मात्रै होइन, बारम्बार भगवानले यहाँसम्म भनिसक्नु भएको छ। त्यसैले यहाँ भगवानको सेवा भन्ने एउटै शब्दले यी सबै कुराहरूलाई बुझ्नु पर्दछ। दिन दुखीमाथि सेवा गर्नु भगवानकै सेवा हो, ब्राह्मणको सेवा गर्नु भगवानकै सेवा हो, प्राणी मात्रको कल्याण चाहनु भगवानको सेवा हो। सर्वत्र यो कुरा भन्दै आइरहेको छ। यदि त्यो गर्दैन, उसले जीवन त्यत्तिकै मात्र बिताइरहेको छ भने त्यो खलातीको जस्तै हो। उसले फेर्न त सास फेर्छ, तर ऊ जिउँदो भने छैन। त्यो सासले, त्यो छालाले बेरिएको त्यो एउटा सास फेर्नेलाई खलाती भन्दछ, जुन आरणहरूमा हुन्छ। आरण भनेको थाहा छ नि, त्यो हँसियाहरू होइन, चुलेसीहरू, चक्कुहरू, धारिला वस्तुहरू बनाउने ठाउँ, अर्जाप्ने ठाउँ, बनाउने ठाउँलाई आरण भन्छ। हो, त्यो आरणमा सास फेर्ने त्यो छालाको त्यो पदार्थ जस्तो हो यो हजुरको सेवामा, प्राणी मात्रको कल्याणमा, ब्राह्मणको सेवामा, आफ्नो जीवनको कल्याणमा नलाग्ने प्राणीहरू त्यस्तै हुन्। तिनीहरू भगवानका भक्त होइनन् हैन। खलातीले सास फेरे चाहिँ फेर्छन्, उनीहरूको जीवन जसरी त्यो खलातीको जीवन चाहिँ निरर्थक छ, त्यस्तै गरी यिनीहरू हात पाउ चले पनि सास फेरे पनि यिनीहरूको जीवन नरकमय छ, निरर्थक छ। जुन आत्माबाट सामर्थ्य प्राप्त गरेर महत्त्वता अहंकार आदिले चाहिँ समष्टि यो जुन ब्रह्माण्ड सृष्टि स्थिति भएको छ, त्यो आत्मतत्वलाई बुझ्दैनन्। अन्नमय यो जुन 5 कोषहरूको चाहिँ आकारमा आकृत भएको जुन 5 कोषले मिलेको यो जुन प्रतीत भएको जुन शरीर छ, यो जुन वास्तव अन्नमय जुन शरीर छ, यो अन्नमय कोषहरू छ, यी कोषको अधिष्ठान रूपले पनि एकदम साँच्ची रूपले चाहिँ स्थूल सूक्ष्म भन्दा पर सत्य स्वरूपले अवस्थित रहनुहुने हजुर हुनुहुन्छ भन्ने कुरा बुझ्दैनन्। अज्ञानी मानिसहरू, जो ज्ञानी छन्, जो छन्, उनीहरूले बुझि नै हाल्छन्। आत्मतत्व चाहिँ वास्तविक यी अन्नमय शरीरको भित्रबाट हजुर अत्यन्तै भित्र रहनु भएको छ हैन। जसरी ऋषि सम्प्रदायहरूमा चाहिँ रहेका तर स्थूल बुद्धि भएका जो साधकहरू छन्, ऋषि सम्प्रदायमा छन् तर पनि स्थूल बुद्धि भएका साधकहरू जो छन्, उनीहरू उपरस्थ मणिपुर चक्रको ब्रह्मको चाहिँ उपासना गर्दछन्। एकदम त्यस्ता साधकहरू स्थूल बुद्धि हुनुभएका साधकहरू। अनि शुद्ध चित्त भएका त्यो जुन अरुण सम्प्रदायका जुन ऋषिहरू हुनुहुन्छ, उहाँहरू भने नाडीहरू जहाँ जहाँ फैलिन्छन् त्यस्तो हृदयमा चाहिँ आकाश स्वरूप, आकाशमा चाहिँ सूक्ष्म स्वरूप ब्रह्मको उपासना गर्दछन्। कसले कसको उपासना गर्दछ भनेर चाहिँ बताउँदै हुनुहुन्छ ऋषिहरू, के अरे वेद हैन। परमात्माको चाहिँ असली स्वरूपलाई चाहिँ उपलब्ध गराउने सुषुम्ना नाडी त्यही हृदयबाट चाहिँ निक्लिएर ब्रह्मरन्ध्रतिर गएको छ। त्यसको जुन त्यस्तो धामलाई प्राप्त गरेपछि साधकहरू कहिले पनि कालको मुखमा पर्दैनन्। जसले ब्रह्मरन्ध्रको चाहिँ ध्यान गरेर ब्रह्मरन्ध्रको चाहिँ चिन्तन गर्दछ, त्यो उसको जीवन कालको मुखमा कहिले पनि फस्दैन। ऊ कहिले पनि जन्म मृत्युको चक्करमा फस्दैन। स्वकृत विचित्र योनिषु, एकदम हजुरद्वारा हैन, आफूद्वारा चाहिँ रचना गरेका अनेक शरीरहरूमा चाहिँ उपादान कारणले चाहिँ प्रवेश गरे जस्तै गरे चाहिँ एकदम आफ्नै कार्यको अनुकरण गर्दै उच नीच भावले एकदम अनलवत जसरी आगो झैं आगो अनुसार प्रकट हुनुहुन्छ हजुर चाहिँ हैन। सम्पूर्ण जसरी दाउरामा आगो प्रवेश गरेपछि दाउराको आकृति अनुसार आगोको आकृति बन्छ। तपाईहरुलाई यो कुरा थाहा छ कि छैन? गौण गरेर विचार गर्नुहोस्। दाउरा जस्तो भयो आगो त्यस्तै आकृतिको बन्छ। दाउरा बाङ्गो छ भने आगो पनि त बाङ्गै दिन्छ। वास्तवमा आगो बाङ्गो हो कि होइन त? होइन। वास्तवमा आगो त बाङ्गो होइन, त्यो दाउरो बाङ्गो भएको। दाउरामा परेको आगो हुनाले दाउरो जस्तो आकृतिको भयो, आगो त्यस्तै आकृतिको देखिन्छ। त्यस्तै वास्तवमा हुन चाहिँ आत्मतत्वले चाहिँ यो शरीरलाई स्वीकार गरेको हो, जसरी आगोले दाउरोलाई स्वीकार गरेको हो। त्यसै गरी हो त्यो हजुरको त्यो जुन स्वरूपलाई नबुझेर, हजुरको वास्तविक स्वरूपलाई नबुझेर
त्यो आगो नै बाङ्गो हो भनेको बुझेको जस्तै उनीहरू पनि यो बाहिरी प्रपञ्च नै सत्य हो भनेर झुटो कुरामा चाहिँ अथवा झुट त्यो नभएको कुरामा चाहिँ दिग्भ्रमित भएर लागि परेका छन्। आफ्ना आफ्ना जुन जुन कर्मद्वारा आर्जित एकदम मनुष्यहरू चाहिँ शरीरमा बाहिर र भित्रको आवरणले शून्य भएको भोक्ताको रूपमा विद्यमान जुन जीवात्मा छ उसलाई एकदम हजुरको अंश भनेर ठान्दछ, बुझ्दछ, भन्दछ। जीवात्मा चाहिँ भगवानकै अंश हो भन्ने बुझ्दछ। जीवात्माको जुन जस्तो स्वरूपलाई चाहिँ विचार गरेका जुन विवेकी मुमुक्षुहरूले मर्त्यलोकमा वेदद्वारा बताइएको कर्मलाई जुन फल दिने एकमात्र आश्रय स्थल हजुरको चरणको उपासना गर्ने गर्दछन्। आफ्नो आत्मा चाहिँ परमात्माको अंश स्वरूप भयो भन्ने बुझिसकेपछि त्यो एकदम मर्त्यलोकमै रहँदैमा एकदम वेदद्वारा बताइएका कर्मफलहरूको फल दिने एकमात्रै आश्रय स्थल हजुरको चरणमा चाहिँ उपासना गर्दछन्, हजुरको चरणमा गर्छन्। जे गरे पनि हजुरको चरणमा समर्पित गर्दछन्। जे सुकै गरून् उनीहरू भौतिक जीवन चाहिँ व्यतीत गर्छन् तर सबै हजुरकै चरणमा समर्पित गर्छन्, हजुरकै चरणको उपासना गर्दछन्। हे ईश्वर, हे प्रभु, एकदम हे परमात्मा, दुर्बोध आत्मतत्वको चाहिँ ज्ञान गराउनको लागि शरीर धारण गर्नुहुने हजुरको लीला रूपी महासागरमा निरन्तर डुबुल्की लगाइरहने हजुरकै चरण कमलमा का चाहिँ हाँस समान एकदम हाँसले जसरी भक्तहरूको सङ्गतद्वारा घर व्यवहारलाई त्यागिदिन्छन्, त्यागिदिएका केही व्यक्तिहरूले मात्रै मोक्षलाई समेत त्यागिदिन्छन्। जसले एकदम हजुरको त्यो महासागर रूपी कथा लीला रूपी त्यो उसमा चाहिँ डुबुल्की लगाउँछ, उसले जसले हजुरको चरण कमलको ध्यानमा एकदम मन लगाइरहन्छ र भक्तहरूको सङ्गत गर्दछ, जसले घर व्यवहारलाई त्यागिदिइसकेका छन्, उनीहरूले निरन्तर हजुरको त्यो भक्ति गर्दै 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 गइसकेपछि मोक्षलाई पनि तुच्छ मानिदिन्छन्, छोडिदिन्छन्, त्यागिदिन्छन्। मोक्ष पनि केही होइन, बट मोक्ष पनि परभाग भनेर छोडिदिन्छन्। हैन, यो शरीर हजुरको चाहिँ सेवाको लागि उन्मुख भएको हो। यसको जुन अवस्थामा चाहिँ आफ्ना जुन आफू सुहृद यानि कि मित्रहरू, आफ्ना इष्टमित्रहरूले जस्तै कुनै व्यक्तिको चाहिँ हित गर्दछ, शरीर हजुरको सेवाको लागि चाहिँ उन्मुख भएको अवस्थामा यसले सही तरिकाले काम गर्छ। होइन, शरीरलाई चाहिँ हजुरको सेवा भन्दा उन्मुख एकदम मखाउ मैलाउ सुख सयलबा मोजम गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनेर चाहिँ यदि शरीरको मात्रै सेवा, शरीरकै भुँडी भर्ने, अरू सबै एन केन प्रकार उदाहरण परिपुरत भनेको जस्तो अरू एन केन जस्तो सुकै गर, जसलाई जहाँ जे गर आफ्नै भुँडी भर भनेर चाहिँ यदि आफ्नो मात्रै भुँडी भर्दछ भने त्यस्तो व्यक्तिले कहिले पनि रमाउन सक्दैन। आत्मस्वरूप रमाउन हजुरमा चाहिँ रमाउन सक्दैन, हजुरलाई चिन्न पनि सक्दैन। विपरीत हुन्छ, ऊ जीवन जिन्दगीभर विपरीत दिशातर्फ गइरहेको हुन्छ। जसले होइन म खाउँ मात्रै होइन, सबैलाई खुवाउँ, सबै प्राणी भोकै छन् भने उनीहरूलाई पनि खुवाउँ, होइन, अरूलाई पनि बचाउँ, मैले अरूको सेवा गरौँ। अरूको सेवा गर्नु भनेको प्राणी मात्रको सेवा गर्नु भनेको भगवानको सेवा गर्ने हो भन्ने कुरा बुझ्दछ भने तिनीहरू चाहिँ सबै के गर्छन्, हजुरको चिन्तन मननमा चाहिँ रमाउँछन्। हजुरको एकदम नाम लिँदा मात्रै, त्यस्तो प्राणीको एकचोटि सेवा गर्दा मात्रै आहा आज कति आनन्द भयो भन्ठान्, होइन। एकदम दिन दुखी गरिबहरूलाई चाहिँ 2-4 छाक चाहिँ भोजन गराएर उनीहरू आनन्द मान्छन्, न कि कुनै मन्दिरमा अबिर केसरी लोपारेर मात्रै उनीहरूलाई आनन्द हुँदैन। मन्दिरमा अबिर केसरी छर्नुले मात्रै आनन्द प्राप्त हुँदैन, मूर्तिमा मात्रै भक्त देख्ने के अरे भगवान देख्नेहरूको लागि मात्रै हो त्यो अबिर केसरी त्यहाँ चढेपछि आज त मैले के नगरेँ भन्ने लाग्यो। नत्र भने प्राणीहरूको कल्याणमा, भगवानको सेवामा चाहिँ खर्च नगर्नु भनेको होइन, फेरि मन्दिरमा चाहिँ खर्च नगर्नुहोस् भनेको होइन। मन्दिरमा पनि खर्च गर्नुहोस्, ती प्राणीहरूमा पनि खर्च गर्नुहोस्, ती ब्राह्मणहरूमा पनि खर्च गर्नुहोस्, सम्पूर्ण जगतको नै कल्याण हुने कार्यमा खर्च गर्नुहोस्। धनलाई कसरी खर्च गर्ने भन्ने कुरा त हामीले सप्तम स्कन्दमा सिकेकै छ नि त, होइन। 5 भागलाई चाहिँ लगाएर चाहिँ खर्च गर्ने कुरा हो। त्यसरी लगायो भने त्यसरी लगाएर चाहिँ गर्ने मान्छेले धर्म कर्म इष्ट आदि सबैमा लगाउने, यज्ञ आदि पनि गर्ने, होइन, प्राणी कल्याण पनि गर्ने, पूजै नगर्ने, यज्ञ नगर्ने, होमै नगर्ने, मन्दिरै नजाने, यो भन्न खोजिएको छैन। यो भ्रममा नपर्नु होला। फेरि
यहाँ त पूजै नगर्नु भनेको रहेछ, त्यो भनेको होइन। प्राणी भगवानको सेवा भनेको के हुन् भन्ने कुरामा चाहिँ पुरै भागवत निहित भएको छ। आजसम्मको भागवतको अध्ययनले भगवानको सेवा भनेर जे बताएको छ, जे हामीले त्यो चर्चामा बुझ्यौँ, ती सबै एउटै शब्द हो, भगवानको सेवा। प्राणीको कल्याण गर्न भने पनि, वेद के अरे ब्राह्मणहरूको कल्याण गर्न भने पनि, ऋषिहरूको चरणमा पर्न भने पनि, गुरुहरूको चरणमा पर्न भने पनि, ज्ञानको आर्जन गर्न भने पनि, है दिन दुखीलाई सहयोग गर्न भने पनि, वैराग धारण गरेर जङ्गल जानु भने पनि, त्यो सबै भगवानको सेवा हो। भगवानकै सेवामा निरन्तर हो। यस्ता अनगिन्ती कार्यहरू चाहिँ भागवतले बताइसकेको छ। यहाँसम्म आइपुग्दा भने जो चाहिँ यी हजुरको सेवामा लागेको छ उनीहरूलाई चाहिँ यो शरीरले साथ दिन्छ, नत्र भने यो शरीर के हो, दुःखै दुःखको घर हो, दुःखै नै दिइरहन्छ। हे भगवान, प्राण, वायु, इन्द्रिय, मन आदिलाई नियन्त्रण गरी उपासना गर्ने जुन योगीहरूले हजुरको उपासना गर्दछन्, हजुरलाई प्राप्त गर्दछन्। भगवत द्रोहीहरू भने हजुरका कर्म के अरे एकदम कर्म भन्दा टाढा बस्छन्, सर्प समान एउटा दुईटा हात लिएका छन्, अनि के नगरे भन् ठानेका छन्, जीवन चाहिँ खोलामा हालेका छन्, होइन। एउटा स्त्री पाए के गर्ने भन् ठानेका छन्, धन सम्पत्ति आर्जन गर्ने के नगरे भन् ठानेका छन्, आफूले आफूलाई ठुलो मानेका छन्, बेकार गरिरहेका छन्, बेकार गरिरहेका छन्। तर भगवानका भक्तहरू भने के गर्छन्, प्राण, वायु, मन, इन्द्रिय आदि सबैलाई नियन्त्रण गरेर हजुरकै उपासनामा तन मन वचनले लागि पर्दछन् एकदम। तर भगवत द्रोहीहरू भने एकदम सर्प समान रहेका दुईवटा बाहुलाई लिन्छन्, यो पाइ त बलियो भए त के नगरी भन् ठान्छन्, नरकमै फाल्छन् आफ्नो जीवनलाई। हे भगवान, यो संसारको सृष्टि हुनुभन्दा पहिलेदेखि नै हजुर विद्यमान हुनुहुन्छ, सृष्टि भइसकेपछि पनि रहनुहुन्छ, सृष्टिभन्दा अन्त्यमा पनि हजुर नै हुनुहुन्छ। हजुर सृष्टि हुनुभन्दा सबैभन्दा पहिला हजुर उत्पन्न आफू भइसकेपछि हजुरले नै सबैभन्दा पहिले ब्रह्माजीको उत्पन्न गर्नुभयो। ब्रह्माजी पछि एकदम आध्यात्मिक आदि भौतिक लगाएका देवताहरूलाई उत्पन्न भए र एकदम प्रलय कालमा चाहिँ सम्पूर्ण पदार्थहरूलाई लीन गराउने प्रलयकालीन निद्रामा सुत्नु भए पछाडि जीवात्मासँग हजुरलाई जान्ने कुनै जुन आधार रहँदैन, जीवात्मा चाहिँ आफू जीवात्मालाई चाहिँ हजुरलाई जान्ने कुनै साधन हुँदैन, किनभने समयमा न सत वचन चाहिँ सुनेको छ, न त्यो पदार्थ थाहा छ, सद्वाच्य स्थूल रूप थाहा छ, न आकाश रूप थाहा छ, न सत थाहा छ, न असत थाहा छ, त्यो केही पनि तत्त्व नै बुझेको हुँदैन। अनि त्यस समयमा सत असतबाट बनेको स्थूल शरीर नै बनेको हुन्छ, त्यो शरीरमै मम बुद्धि गर्दछ। न त त्यहाँ प्रकृतिका गुणहरूमा चाहिँ क्षोभ उत्पन्न गर्ने काल नै हुन्छ, न अरू केही नै हुन्छ, पदार्थहरूको अभाव हुन्छ, होइन। त्यस्ता प्रकार त्यो रहनुहुने त्यस्ता प्रभु हजुर भन्दैछन्। त्यसरी सुत्नुहुन्छ। पहिला सुरुमा ब्रह्माजीलाई गरिसके पछाडि प्रलयकालीन निन्द्रामा सुत्नुहुन्छ हजुर। एकदम कारणहरूमा चाहिँ नभएको जुन कार्यको उत्पत्ति हुन्छ भनेर चाहिँ वैशेषिकहरू चाहिँ जुन बताउनुहुन्छ, त्यो वैशेषिकहरू न्यायिकहरू चाहिँ प्रमाण प्रमेय आदिमा चाहिँ हजुरको देख्छन्, होइन। 16 पदार्थको ज्ञान भएपछि 21 पदार्थको चाहिँ ज्ञान भइसकेपछि दुःखको निवृत्ति हुन्छ, मुक्ति हुन्छ भन्छन् नैयायिकहरू। कारणमा चाहिँ नभएको कार्यको उत्पत्ति हुन्छ भन्छन् वैशेषिकहरू। सांख्यहरू चाहिँ के भन्छन्, आत्मा अनेक छन् भनेर चाहिँ स्वीकार गर्दछन् सांख्यहरू चाहिँ। मीमांसकहरू के भन्छन्, कर्मको चाहिँ व्यवहार सत्य हो भनेर चाहिँ स्वीकार गर्छन्। कर्म गर्नु भनेको यो सत्य हो, कर्मको फल चाहिँ कर्मको फलको चाहिँ व्यवहार सत्य हो भनेर चाहिँ स्वीकार गर्छन्, होइन। दार्शनिकहरू तत्त्व दृष्टिले चाहिँ उपदेश नगरेर चाहिँ आरोपित भ्रमहरूलाई स्वीकार गरेर उपदेश गर्दछन्, आरोपित भ्रमहरूलाई स्वीकार गर्छन् अनि उपदेश गर्न मात्रै जान्दछन्, होइन। दार्शनिकहरू एकदम परमात्माको चाहिँ अज्ञानको कारणले नै पुरुष चाहिँ त्रिगुणमय हो भनेर चाहिँ भेद स्वीकार गरिएको, वस्तुत अज्ञानदेखि पर रहनुहुने हजुर ज्ञान स्वरूप हजुरमा न कुनै भेद छ, न कुनै त्यस्तो कारण छ, न कुनै गुण छ। गुण भेद आदि सारा भन्दा पर रहनुहुने, यो संसार प्रपञ्च भन्दा पर रहनुहुने स्वरूप हजुर हुनुहुन्छ, त्यो भेद रहित हुनुहुन्छ, होइन। यो त्रिगुणात्मक प्रपञ्च जीव यी सबै यो दुवै मनद्वारा चाहिँ कल्पित एकदम असत्य भएर पनि हजुरको सत्तालाई प्राप्त गरे चाहिँ सत्य चाहिँ प्रतीत गरिरहेका छन्। जसरी सुन चाहने मानिसले सुनबाट बनेका गहनालाई सुनै हो भनेर चाहिँ निश्चय गरेर त्यसको त्याग गर्दैन। सुन चाहने मान्छेले चाहिँ सुनको गहना पायो भने फाल्दिन्छ त? फाल्दैन। त्यसै गरी आत्मज्ञानी पुरुषहरू पनि भोक्ता र भोग्यको रूपमा निस्किएको यो आत्मस्वरूपले चाहिँ परमात्मा भन्दा अलग होइन, आत्मस्वरूप भनेको परमात्माकै स्वरूप हो भनेर निश्चय गर्छन्। अनि यो आत्माले स्वीकार गरेको यो जगतलाई पनि त्याग्न चाहिँ त्याग्दैनन्।
गरिरहन्छन्, यो व्यवहार भने गरिरहन्छन्, त्याग्न भने त्याग्दैनन्। जसरी सुन चाहने मान्छेले सुनका गहना पाउँदा पनि स्वीकार गरे जस्तै यो जगतमा चाहिँ यिनीहरू के भन्छ चलिरहन्छन्, तर यसलाई त्याग्न भने त्याग्दैनन्। हे भगवान, जुन व्यक्ति चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ अधिष्ठानको रूपमा हजुरको भजन गर्दछन्, तिनै भक्तहरू चाहिँ मृत्युको जुन शिरलाई तिरस्कार गर्दै मृत्युलाई चाहिँ एकदम कुल्चेर हैन मृत्युलाई चाहिँ त्यागेर संसारबाट पार हुन्छन्। जसले हजुरको चाहिँ अधिष्ठान रूपको भजन गर्दछ, हजुरको त्यो कीर्तन गर्दछ, हजुरको सेवा गर्दछ, तिनीहरूले मात्रै मृत्युलाई जित्न सक्दछन्। मृत्युलाई जित्ने कुरा बताइएको छ हैन। हजुरको भक्तिबाट चाहिँ विमुख भएका छन् उनीहरूको लागि भने यो वेदले पनि कुनै पार लगाउन सक्दैन, कुनै गीता सुनाए नि पार लगाउन सक्ने वाला छैन, कुनै चाहिँ ग्रन्थ सुनाए नि पार लगाउन सक्दैन, जसले हजुरको भक्तिबाट विमुक्त भएको छ। भएन श्रद्धा र भक्ति भने खाली थकाइ मात्र। यति एकदम जति कर्म, जति ज्ञान, जति पढे पनि, जति शास्त्र दिनकै पढेर पनि यदि भक्तिपूर्वक त्यसलाई श्रवण गरेर, त्यसलाई मनन गरेर, त्यसलाई चिन्तन गरेर, त्यसको चाहिँ मथन गरेर त्यसको चाहिँ ज्ञानलाई चाहिँ एकदम हृदयमा चाहिँ हामी लिएको छैन, एकदम स्वीकार गरिएको छैन भने त्यो खेर मात्रै जान्छ। तिनलाई वेद रूपी ढुङ्गाले पनि बचाउन सक्नेवाला छैनन् हैन। हजुरसँग जसले प्रेम गर्दछन्, जसले हजुरसँग प्रेम गर्दछन्, उनीहरू नै पवित्र हुन्छन्, उनीहरू नै मुक्त हुन्छन्। जो हजुरबाट विमुख छन् उनीहरू कहिले पवित्र हुन सक्दैनन्, कहिले त्यो बाटोमा जान सक्दैनन्। हे प्रभु, हे भगवान, हजुर स्वयं प्रकाश स्वरूप हुनुहुन्छ। मन इन्द्रिय आदि कारणहरू चाहिँ हजुरमा छैनन्। हजुर चाहिँ त्यो मन इन्द्रिय आदिको भन्दा पर हुनुहुन्छ, गुणातीत हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ। तर हजुरले नै सम्पूर्ण प्राणीहरूका चाहिँ इन्द्रिय आदिलाई चाहिँ शक्ति प्रदान गरेर धारण गर्नुभएको छ। अविद्यायुक्त एकदम देवता, विश्वश्रेष्ठ जुन ब्रह्मा आदि एकदम राजाहरूले, प्रादेशिक राजाहरू, चक्रवर्ती सम्राट, एकदम यिनीहरूले चाहिँ सबैले कर जसरी बुझाउँछन् नि, यिनीहरूलाई चाहिँ कर बुझाउँछन् नि, एकदम चक्रवर्ती राजालाई हैन, साना तिना ती भरौटेहरूले ठुला राजालाई बुझाउँछन्, जनताले ती भरौटेहरूलाई बुझाउँछन्। यसरी कर बुझाए जस्तै यो संसारका सम्पूर्ण कर्महरू, भोगहरू सबै जे जति छन्, जे जति जुन देवतालाई समर्पित गरे पनि त्यो हुँदै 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 अन्तिममा गएर हजुरमा नै कलेक्ट हुन्छ, हजुरमा नै हुने हो, सम्पूर्ण गरिने। यज्ञ गरेर इन्द्राय स्वाहा भने पनि त्यो इन्द्रको माध्यम हुँदै हामीले इन्द्रलाई दियौँ, इन्द्रले कर फेरि भगवानलाई बुझाउँदाखेरि त्यो भगवानबाटै पुग्छ। यसरी चाहिँ यो एउटा कर बुझाउने सिस्टम पनि यहाँ बताइएको छ। कर भन्नेको भक्ति रूपी कर यहाँ बताउन खोजेको, भजन रूपी कर बुझाउन खोजेको, कर्म रूपी कर बुझाउन खोजेको। एकदम हे नित्ययुक्त परमात्मा, एकदम जुन समयमा माया भन्दा पर रहनुभएका हजुरको चाहिँ मायाका चाहिँ एकदम साथमा चाहिँ विहार गर्नुहुन्छ, रहनुहुन्छ, मायालाई स्वीकार गरेर आउनुहुन्छ, यानि कि सगुण साकार स्वीकार गरेर आउनुहुन्छ। त्यति बेलामा चाहिँ हजुर स्थावर जङ्गम प्राणीहरूको चाहिँ कल्याण गर्नुहुन्छ। त्यति बेला नै स्थावर जङ्गमको चाहिँ उत्पत्ति हुन्छ। वस्तुतः तुलनात्मक रूपमा चाहिँ त्यो हजुर निर्गुण निराकार भए पनि एकदम बेलामा चाहिँ हजुर चाहिँ मायाका साथमा चाहिँ विहार गरिसकेपछि यो मन, बाणी आदि हुनुभएका त्यस्ता शरीरहरू चाहिँ उत्पन्न हुन्छन्। विषय नहुनुभएका बाणीहरूका विषयहरूले चाहिँ नबुझाइने त्यस्ता परम कारुणिक भगवान, आफ्नो भन्ने हजुरको लागि न आफ्नो कोही छ, न पराई कोही छ, न आफ्नो न पराई कोही पनि छैनन्। त्यस्तो कोही पनि छैनन्। त्यस्तो भगवान हजुरको कोही पनि न चाहिँ यो मेरो प्यारो भन्ने छ, न कोही यो ऊ छ, त्यो कोही पनि छैन हैन। एकदम त्यस्ता अपरिमित शक्ति हुनुभएका यदि सम्पूर्ण जीवात्माहरू चाहिँ अनन्त, नित्य, सर्वव्यापक छन् भनेर मान्ने हो भने परमात्मा र जीवात्माहरूमा कुनै पनि भिन्नता हुँदैन। परमात्मा एकदम शासक र जीवहरू शास्य भन्ने व्यवहार पनि रहँदैन हैन। जीवात्माहरू चाहिँ शासक हुन्, दास हुन् हैन, परमात्मा चाहिँ शासक हुन् भन्ने यो भावै रहँदैन। यदि परमात्मा र जीवात्माको बारेमा चाहिँ यदि राम्रोसँग बुझ्ने, सर्वव्यापक परमात्मा नै जीवात्माको रूपमा चाहिँ आउने, जीवात्माको अंश रूपमा चाहिँ आउने हो भन्ने बुझ्यो भने कहाँको दास भाव रहन्छ, कहाँ दासत्व हुन्छ त्यो भन्ने भावै रहँदैन। म त दास हुँ भन्ने त्यो भावै आउँदैन। त्यो परमात्मा नै हृदयभित्र बसिसकेपछि परमात्माले आफूले आफूलाई दास किन भन्नुहुन्न हैन हैन। यसरी जीवहरूलाई चाहिँ नित्य सर्वव्यापक भगवान, जुन सर्वव्यापक भगवानलाई चाहिँ जीवहरूलाई चाहिँ नमानेको खण्डमा चाहिँ जसरी घैँटो उत्पन्न हुँदा घैँटोभित्र आकाश उत्पन्न हुन्छ कि हुँदैन? घैँटो बनाइयो भने एउटा घैँटोभित्र घटाकाश हुन्छ कि हुँदैन? घटाकाश हुन्छ। त्यो घटाकाश कति बेलासम्म त्यहाँ रहन्छ भन्दा जति बेलासम्म त्यो घैँटो रहन्छ। घैँटोलाई ट्वाक्क फुटाइदिनुहोस् त, घटाकाश गरेर महाकाशमा मिल्छ। त्यस्तै त्यो महाकाशमा मिल्यो भनेको के हो?
आकाश त आकाशै थियो, एउटा घैँटो बनाइदियो, घटाकाश भइदियो, छोटो सानो रूपमा आइदियो। हो, परमात्मा त परमात्मा नै हो, यो शरीर रूपी घैँटो बनाइयो अनि परमात्मा आएर थोरै सानो रूपमा हामी मात्र आउनुभएको। यहाँ न कुनै दासको भाव छ, न यहाँ कुनै त्यस्तो भाव छ, त्यो कुनै पनि छैन। हजुरलाई कुनै पनि साधकले म परमात्मालाई चाहिँ राम्रोसँग जान्दछु भनेर चाहिँ यदि भन्न सक्छ भने त्यसले वास्तवमा केही पनि जानेको छैन, जान्दैन। जसले परमात्मालाई जान्दछु भन्यो उसले नजानेकै ठहर्छ, जान्दै जान्दैन, त्यो बुझेर सक्ने पार पाउने कुरै छैन अनि जान्दैन। जुन वस्तुद्वारा चाहिँ मनद्वारा, ज्ञानद्वारा, इन्द्रियद्वारा चाहिँ बुझ्न सकिँदैन त्यसलाई जानेर कसले सकिन्छ? मन बुद्धि इन्द्रिय आदिबाट केहीबाट पनि पार नपाइने, बुझेर नसकिने त्यस्तो परमात्मालाई मैले जानेर सिद्धाएँ, मैले भगवान बुझेँ, मैले भगवान। अरे बा मूर्ख, त्यो केही पनि काम लाग्नेवाला छैन, त्यो केही पनि हुनेवाला छैन। जसले जान्दछु भन्यो त्यसले केही पनि जानेन, जसले जानेन भनेर चाहिँ हजुरको बुझ्न खोज्यो त्यसैले नै बरु बढी जान्न सक्छ, त्यसले नै बरु बुझ्न सक्दछ। प्रकृति र पुरुष दुवै नजन्मिने भए पनि दुवैको चाहिँ जीव स्वरूपले उत्पत्ति हुन सक्दैन। प्रकृति र पुरुषमा चाहिँ माया शक्ति जब दुवै परस्परमा चाहिँ अध्यास्त भइसकेपछि एकदम विभिन्न, जसरी वायुले चाहिँ पानीमा चाहिँ ठक्कर हाल्दा वायु र पानीको संसर्ग हुँदाखेरि पानीमा बुदबुद यानि कि फोका उठ्छ कि उठ्दैन, जल बुदबुदवत फोका उठ्छ कि उठ्दैन, त्यसै गरी प्रकृति र पुरुषहरू बीचमा चाहिँ त्यसरी चाहिँ वायु र चाहिँ जलको जसरी संसर्ग हुँदा चाहिँ फोका उठ्छ, त्यसै गरी प्रकृति र पुरुषको संसर्गबाट जीवको उत्पत्ति हुन्छ। नत्र प्रकृति र पुरुष अलग्याइदिने हो भने जीवको उत्पत्ति कदापि हुन सक्दैन। प्रकृति र पुरुष दुवैजना भइसकेपछि मात्रै जीवको उत्पत्ति सम्भव छ। जसरी वायुले चाहिँ जलको ठकरावबाट चाहिँ फोका बुदबुद बन्दछ, त्यसै गरी जीवको उत्पत्ति हुन्छ प्रकृति र पुरुषको संसर्गबाट, होइन? एकदम परस्परमा चाहिँ एकदम यसरी चाहिँ उत्पत्ति हुन्छ। प्रलय कालमा चाहिँ माया उपाधिवाला हजुरमा नै एकदम सबै संसार चाहिँ लिनुहुन्छ, महमा चाहिँ सम्पूर्ण फलहरू रसहरू लिनुहुन्छन्। मोक्षको चाहिँ समयमा हजुरको चाहिँ उपाधि मायाको पनि नाश हुने गर्दछ, होइन? प्राणीहरू निरुपाधिक उपाधि रहित निरुपाधिक हजुरमा चाहिँ एकदम लिनुहुन्छन्। सम्पूर्ण जसरी सम्पूर्ण जलहरू धाराबाट खोलेको पानी होस्, नहरबाट बगेको पानी होस्, कुलोसोबाट बगेको पानी होस्, खोला बनेको होस्, बाढी आएको होस्, समुद्र के अरे सबै गएर समुद्रमा मिल्छ। जसरी जहाँ जहाँ सुके पानी पुग्नुहोस् त्यो गएर अन्तिममा मिल्ने बिन्दु कुन हो? जसरी समुद्र हो त्यसै गरी संसार जहाँ जहाँ जे जसरी जसरी उत्पन्न भए पनि, सृष्टि भए पनि त्यो गएर अन्तिममा मिल्ने बिन्दु भनेको जसरी समुद्रमा गएर पानी मिल्छ त्यसै गरी परमात्मामै गएर मिल्नु नै यसको मूल कारण हो। दृष्टु तव मायया भ्रमममि स्ववगत्य वृषं त्वयि सुधियो भवे दधति भाममनुप्रभवम् कथमनुवर्ततां भवभयं तव यद् भ्रुकुटिः सृजति मुहुस्त्रीणे मीरभवच्छरणे शुभयम् अभयम्। अहो, हजुरको मायाको कारणले गर्दा मनुष्यहरू बारम्बार एकदम भ्रममा फसिरहन्छन्। तर जो विवेकी पुरुषहरू छन् हजुरको भक्ति गरे पछाडि त्यो मायाको भ्रमबाट टाढा निस्किन्छन्। हजुरको चरणमा आएका भक्तहरूलाई संसारको भयले छुँदैन, शीत उष्ण आदि वर्षा आदि सारा यो पदार्थहरूले छुँदैन, कुनै पनि पदार्थहरूले छुँदैन, कालले पनि छुन सक्दैन। केवल हजुरको मायाको जुन भयलाई चाहिँ उनीहरूले नाश गरिदिन्छन् र अभय प्राप्त गर्दछन्। जसले हजुरको भक्ति गर्दछन्, जसले हजुरको सेवा गर्दछन्। हे भगवान, जो साधकहरू गुरुको चरणको आश्रयलाई छोडेर, गुरुको चरण रूपी आश्रय गुरुको चरणको आश्रयलाई छोडेर इन्द्रिय र प्राणमाथि विजय प्राप्त गरेर ऋषिद्वारा चाहिँ नियन्त्रण गर्न नसकिने त्यस्तो चञ्चल मनलाई चाहिँ घोडालाई त्यो मन रूपी घोडालाई एकदम अरू कुनै पनि उपायद्वारा चाहिँ बसमा गर्न चाहन्छ भने त्यो चाहिँ समुद्रको बीचमा डुङ्गामाथि बसेको व्यक्ति जस्तै केवल एउटा त्यो के भन्छ समुद्रमा चाहिँ नष्ट एउटा सामान्य डुङ्गा बोकेर चाहिँ गएर समुद्रको माथि बसेर चाहिँ अब म समुद्र पार गर्छु भने जस्तै हो। त्योबाट कुनै हालतमा पार हुन सक्ने वाला छैन। त्यो मन रूपी घोडालाई चाहिँ
बसमा नपारेसम्म त्यो कुनै पनि पार गर्न सक्दैनन् हैन। एकदम तर यदि त्यो मनरूपी घोडालाई चाहिँ उनीहरूले बसमा पार्दछन् र त्यो एकदम गुरुको चरणको सेवा पनि प्राप्त गरेका छन्, इन्द्रियहरूलाई विजय प्राप्त गर्दछन्, प्राणमाथि विजय प्राप्त गर्दछन्, प्राणलाई पनि जित्न सक्दछन्। यदि त्यसरी जित्न सक्दछन् भने त्यो समुद्रको बिचमा बसेको डुङ्गा, सानो चुइएकै डुङ्गा किन नहोस्, उनीहरूले त्यो समुद्रलाई केवल त्यो हुन्छ नि यत्रो सानो डुङ्गाबाटै मात्रै पनि पार गर्दछन्। नत्र भने जबसम्म गुरुको शुश्रूषा, गुरुको जुन चरण कमलको जुन आश्रयलाई प्राप्त गर्दैन तबसम्म ऊ त्यो समुद्रमा केवल कष्ट मात्रै प्राप्त गर्दछ, केवल कष्ट मात्रै प्राप्त गर्दछ, नत्र भने केही पनि बाँकी रहेको प्राप्त गर्न सक्दैन। एकदम हे प्रभु परमानन्द स्वरूप हजुर छँदा छँदै रहँदा रहँदै त्यस्ता हजुरको आश्रय लिने मानिसहरूलाई एकदम तुच्छ ती आफन्त, पुत्र, शरीर, पत्नी, धन सम्पत्ति, घर, वाहन, सुख भोगको त्यो जुन प्रयोजनै छैन, उनीहरूलाई मतलबै छैन, गर्न व्यवहार गरि नै रहन्छन् तर पनि मतलब छैन। त्यस सत्यलाई नजानेर स्त्रीहरूसँग मिलेर रति सुखमा लागेकाहरूलाई एकदम नाशवान त्यो जुन शरीरमा चाहिँ लागि नै रहन्छन्, नाशवान शरीरकै भोगमा लागिरहन्छन्। अनि यो भोग जति भोगे पनि सुख मिल्दैन, जति भोगे पनि आनन्द मिल्दैन भन्ने कुरा चाहिँ हामीहरूले अगाडिका चरित्रहरूमा नि बुझ्दै आइरहेका छौँ। विभिन्न चरित्रमा त्यस्ता राजाहरूले चाहिँ आफ्नो छोरासँग आयु साटेर विषय भोग गर्दा पनि प्राप्त नभएका घटनाहरू चाहिँ हामीले अगाडिका अध्यायहरूमा श्रवण गरिसकेका छौँ। भने मानिसहरू चाहिँ सामान्य स्त्री पुत्र आदि ल म भोगेर सिद्धाउँछु, भोगेर आनन्द प्राप्त गर्छु, भोगेर खुसी हुन्छु, भोगे रोग भयो भन्छ नीति त। जब भोग गर्न थाल्नुहुन्छ तब रोगको डर हुन्छ होइन, त्यो रोगै रोगको घर छ। त्यसैले भोगमा नै तृप्ति चाहने यिनीहरूले कहिले पनि सुख प्राप्त गर्न सक्दैनन्। अहङ्कारले रहित हुनुभएका त्यस्ता भगवानको चरण कमललाई जसले आफ्नो हृदयमा धारण गरेका हुन्छन् त्यस्ता व्यक्तिहरूले भने भगवानका चरण जलले चाहिँ पापहरूलाई चाहिँ नष्ट गरेर त्यो चरण कमलको स्मरणले चाहिँ आफूलाई एकदम नष्ट गरेर एकदम पृथ्वीका चाहिँ तीर्थहरूको चाहिँ भ्रमण पनि गर्छन्। ऋषिहरू समेत त्यस्तो हजुरको जुन चरण कमलको ध्यान गर्दै तीर्थहरूको चाहिँ एकदम त्यो भ्रमण पनि गर्छन्, जीवन यापन पनि गर्छन्, लौकिक जीवनहरू पनि घुमिरहन्छन्, भोगिरहन्छन्, देखावटी पनि गरिरहन्छन्, तर मनमा केवल भगवानकै चरण कमलको ध्यान निरन्तर नित्य अखण्ड अनवरत गरिरहन्छन्। कुनै व्यक्तिले चाहिँ एकपटक आफ्नो मनद्वारा भगवानको चाहिँ चरण कमलको चाहिँ आस्वादन गरेको छ भने ऊ कहिले पनि यो सांसारिक वस्तुमा फस्न चाहँदैन, रुचाउन चाहँदैन। ऋषिको त कुरा छोडिदिउँ, सामान्य मान्छेले पनि यदि भगवानको एकचोटि मात्रै पनि त्यो झझलको यदि मनमा चुसक्क पाइसकेको छ भने त्यहाँबाट त बाफ्रे कुरो छोडिदिनुहोस्, उसलाई त त्यतैको मोहनी लाग्छ, मोहनी रूप लागे जस्तै लाग्दछ। सत जुन ब्रह्मबाट उत्पन्न भएको यो संसार पनि सत हुन्छ भन्ने कुरा चाहिँ झुटो हो। सत ब्रह्मबाट निस्किने बित्तिकै सबै पदार्थ सत्य हुन्छ भन्न सकिँदैन। सत्यबाट निस्किने सच्चित सत्य हुँदैन, किनभने यो कतै पनि व्यवहारोक्ति कुरा हुँदैन। सत्यबाट चाहिँ मिथ्या वस्तु पनि उत्पन्न हुन्छ, मिथ्या र सत्य दुवै मिलेर बनेको पनि सत्य हुन्छ होइन। सत्यबाट सत्यै जन्मिन्छ, मिथ्याबाट मिथ्यै निस्किन्छ, सत्यबाट मिथ्या निस्किन्छ, मिथ्याबाट सत्य निस्किन्छ। यो सबै एकअर्काको चाहिँ त्यो हुन्छ नि परस्परमा हुन्छ। सत्यबाट सत्यै मात्र निस्किन्छ भन्न सकिँदैन, सत्यै निस्किन्छ भन्न सकिँदैन। एकदम जगत मिथ्या छ होइन, मिथ्या भए पनि व्यवहारका लागि भने यो सत्य भएको छ होइन। भ्रम हुन्जेल त यो सत्य जस्तै त हुन्छ नि, व्यवहार त चलिरहन्छ त। जगत झुटो हो जगत, तर झुटो भन्दा भन्दै पनि त जगत चलि नै रहेको छ ल, हेर्नुहोस् त होइन। झुट्टैमा पनि त जगत भइरहे त रहेको छ नि त। हामी बोलिरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ, यसै गरी चर्चा गरिरहेका छौँ, पढिरहेका छौँ, पढाइरहेका छौँ होइन, भनिरहेका छौँ, लिइरहेका छौँ। यो यथावत व्यवहार त यो मिथ्या भए पनि त जगतबाट त चलि नै रहेको छ। जगत मिथ्या भए पनि त चलि नै रहेको छ। जसले वस्तुस्थितिलाई चाहिँ राम्रोसँग बुझ्दछ त्यसले मात्रै चाहिँ सत्य र असत्य चिन्न सक्दछ, नत्र वस्तुस्थितिलाई राम्रोसँग नबुझिकन संसारलाई सत्य र असत्यको बारेमा चिन्न सकिँदैन। कर्म श्रद्धाले एकदम भारले आक्रान्त बनेका मन्दमा बुद्धि भएका मन्दमती भएका ती हजुरको कर्मका फलमा लोभिएका ती मानिसहरूले त्यो दिग्भ्रमित हुन्छन्। उनीहरूले त्यो वेद रूप त्यो जुन बताएका यज्ञ आदिमै उनीहरू भ्रमित हुन्छन्। वास्तविक हजुरको स्वरूपलाई बुझ्न पनि सक्दैनन् र त्यसलाई
अँगाल्न पनि सक्दैनन्। यो संसार सृष्टि हुनुभन्दा पहिला पनि थिएन, यो संसार सृष्टि भन्दा पछाडि पनि रहँदैन, यसका बीचमा आउने जति पनि पदार्थहरू छन् त्यो पनि रहँदैन। त्यो मिथ्या भएर पनि हजुरको सत्तालाई चाहिँ प्राप्त गरेर यो संसार सत्य जस्तै प्रतीत भइरहेको छ। यो संसार सत्य लाग्दैन त ल, मानौ ईश्वरको चाहिँ यो सत असत्य झुटो, यो संसार झुटो भन्ने कुरालाई चाहिँ एकचोटि बिर्सिएर चाहिँ यसो सोचौँ त, देखिरहेको छ, बोलिरहेको छ, यति राम्रो अनुहार, यति राम्री श्रीमती, यति राम्रो घर, यति राम्रो गाडी, यत्रो मेरो जग्गा, यत्रो मैले भोगेको, अमेरिका अस्ट्रेलिया घुमेको, नेपाल घुमेको, तीर्थ गएको, जब गरेको, श्रीमान श्रीमती, छोरा छोरी, इष्ट मित्र सबै सत्य लाग्दैन त? किन नलाग्नु? लागिरहेछ, संसारमा सबैलाई सत्य लागिरहेछ। तर त्यो के भएको, सबै ईश्वरको शक्ति त्यहाँ हुनाले त्यो सत्य लागेको। जब ईश्वरको शक्ति त्यहाँबाट फुत्त निकाल्नु त अनि झुटो लाग्छ लाग्दैन? यो शरीर रूपी यो जुन घरमा चाहिँ ईश्वरको शक्ति आत्मा रूपी प्राण रहउन्जेल त्यसलाई चाहिँ सत्य लाग्छ। यो प्राण फुत्त निकाल्नु त अनि झुटो मानेर त्यही डराउन लिएर जान्छ। यो घर सत्य हो, देखुन्जेल बलियो हुन्जेल यो घर ठिक। भगवानले चाहिँ अलिकति छिस्रिक्क यो घरबाट चाहिँ आफ्नो शक्ति निकालिदिनुहोस् त, घर बडक ब्रुक भत्कियोस् का, अनि कहाँ सत्य लाग्छ, अनि कहाँ घरको माया लाग्छ? हो त्यस्तै जबसम्म ईश्वरको सत्ता यो हरेक पदार्थहरूमा छ तबसम्म सत्य लाग्छ। जब ईश्वरको पदार्थ त्यहाँबाट छैन तब त्यो मिथ्या लाग्दछ। जसरी घैँटो, हतियार आदि हरेक कार्य रूप, माटो, फलाम आदि जुन कारण द्रव्य पदार्थ जुन त्यहाँबाट निस्किन्छ त्यहीँ गएर मिल्दछ, त्यस्तै यो संसारमा पनि हजुर सर्वत्र व्यापक हुनुहुन्छ। अब कसैले चाहिँ फलामको चाहिँ चक्कु देखेर यो चाहिँ फलाम हो भन्छ कि यो चक्कु हो भन्छ, फलामको चक्कुलाई उठाएर यो फलाम हो भन्छ कि चक्कु हो भन्छ, चक्कुलाई चक्कु नै भन्छ, उसले फलाम भन्दैन, उसले फलामको रूपमा देख्दैन। यो चक्कु केले बनेको भन्न थाल्यो भने, बल्ल भित्र प्रश्न गर्न थाल्यो भने चाहिँ बल्ल फलामले बनेको, काठले बनेको, केले बनेको, अब त्यहाँ बिड काठको फलामले हालेको, तामा बाँधेको के बाँधेको भनेर उसले बल्ल बयान गर्छ। हो यो संसार देख्दाखेरि त्यस्तै छ। बाहिरको यो भौतिक पदार्थ मात्रै देख्छ, उसले वास्तविक चिज बुझ्न सक्दैन, वास्तविक ईश्वर तत्त्व देख्न सक्दैन अज्ञानताको कारण। जसलाई चाहिँ कुनै एउटा नचिनेको पदार्थ चाहिँ एउटा रङरोहन गरेको भित्र केही पदार्थले बनाएको चिज ल्याएर चाहिँ दियो भने यो केले बनेको भनेर देखायो भने उसले भन्न सक्छ कि सक्दैन? सक्दैन। एउटा चाहिँ एकदम खतरा राम्रो देखिने सुन्दर चिज लिएर आउने बनाउने, कसैले केही त्यहाँभित्र के प्रयोग मटेरियल प्रयोग गरेर बनाउने हो बनाउने, अनि बाहिरबाट चक्क लेपन गरेर रङ रोहन गरेर चिटिक्क बनाएर चाहिँ ल्याएर देखाउने। ल भन भाइ यसमा यो केले बनेको भन्यो भने उसले त्यो भित्र के प्रयोग गरेछ भन्न सक्छ कि सक्दैन? सक्दैन। तर त्यसलाई फुटाएर अथवा त्यसलाई हेरेर अथवा त्यसलाई फुटाएर पनि पर्दैन, अथवा त्यहाँ ज्ञान गरेर त्यो बनाउने मान्छेले चाहिँ भन्दियो मैले चाहिँ यहाँ यो यसरी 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 प्रयोग गरेको छु भनेर ज्ञान दियो भने त्यो ज्ञानले गर्दा त्यसमा यो चिज पदार्थ प्रयोग भएको रहेछ भनेर उसले बुझ्न सक्छ कि सक्दैन? सक्छ। हो यो संसार त्यस्तै छ। च्याक्क चिटिक्क परेको घर व्यवहार इष्टमित्र संसार ल्याएर चाहिँ भगवानले हाम्रो अगाडि राखिदिनु भएको छ। ल चिन बाबु हो भनेर दिएको, के को चिन्थ्यो? चिन्न त सक्दैन। अनि चिनाइदिने मान्छेको कुरा पनि विश्वास गर्दैन। मेन गल्ती भएको चाहिँ यहाँ। ल चिना न त यो कुरा भनेको यस्तो हो भनेर चिनाइदियो भने पनि उसले विश्वास गर्दैन। हे भगवान, जीवले अज्ञानताको कारणले मायालाई स्वीकार गर्दछ। मायाको कारणले ऊ शरीर आदि इन्द्रियमा चाहिँ तादम्यता त्यो गर्दछ। म नै यो शरीर हुँ, म नै इन्द्रिय हुँ भन्ने कुरा बोल्दछ, त्यो चाहिँ गर्दछ। मैले गरेको धर्म अधर्म, आफूलाई राम्रो लाग्यो भने धर्म, आफूलाई नराम्रो लाग्यो अधर्म, त्यसरी व्याख्या पनि गर्दछ, आफू अनुरूप व्याख्या पनि गर्दछ। अनि ऊ आफूले आफूलाई चाहिँ सबै मै पो हुँ भन्ने बुझ्दछ, तर वास्तविक आत्मस्वरूपलाई बुझ्दैन, आत्मस्वरूप बिर्सिन्छ र संसारमा घुमिरहन्छ। जसरी हजुरले चाहिँ जुन सर्पले काँचुली छोडे जस्तै मायालाई छोडिदिनुहुन्छ तब ऊ सबै यो उहरू चाहिँ झुटो भएको बल्ल उसले बुझ्दछ। ए प्रभु, यदि हे भगवान, जबसम्म हजुरले चाहिँ आफ्नो हृदयमा रहेको वासनालाई चाहिँ जरैदेखि उकेलेर फालिदिनको लागि चाहिँ योगीहरूले चाहिँ आफ्नो हृदयलाई फाल्दैनन्, यानि कि अथवा जो व्यक्ति चाहिँ कल्याण चाहन्छन् उनीहरूले आफ्नो कर्म वासनालाई चाहिँ जरैदेखि उकेलेर फाल्दैनन् तबसम्म उनीहरूकै हृदयमा रहेर पनि हजुर देखिनुहुन्न, हजुरलाई प्राप्त गर्न सकिँदैन। रहन्छ आफै भित्र रहन्छ तर पनि प्राप्त गर्न सकिँदैन। कुनै व्यक्तिले आफ्नै गलामा रहेको मणिलाई पनि मणि हरायो भन्दै खोज्दै हिँड्छ। जसरी आफ्नो गलामा मणि धारण गरेर मेरो मणि खोइ भन्दै हिँड्छ,
कोही मान्छे टर्च बाल्छ अनि बत्ती खोइ भन्दै हिँड्छ खोज्दै, होइन त्यस्तो त हामीले धेरै देखाएको छौँ नि। मैनबत्ती बालेर अनि उज्यालो खोज्दै हिँड्छ, मैनबत्ती बाल्दै मैनबत्ती खोइ खोइ भनेर हातमा मैनबत्ती बोकेर मैनबत्ती खोइ खोइ भन्दै हिँड्छ, लाइटर बालेर लाइटर खोइ खोइ लाइटर छैन भन्दै खोज्दै। हो त्यस्तै जीवहरू आफै भित्र रहेको भगवानलाई नचिनेर, आत्मस्वरूप भगवानलाई नचिनेर संसारमा भ्रमित भएर घुमिरहन्छन्। जसरी त्यो आफ्नै हातमा आफ्नै शरीरमा लिएका पदार्थ लिएर नचिनेर घुमेको जस्तै गरी षड ऐश्वर्यले युक्त हुनुभएका, षड गुणले युक्त हुनुभएका, षड ऐश्वर्य भनेको हामीले पहिले पढिसकेका छौँ षड ऐश्वर्यको बारेमा, होइन? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्त्रिय ज्ञान वैराग्यश्चैव षड्नाम भगैतिर, त्यही षड ऐश्वर्यले युक्त हुनुभएका हे भगवान, हे प्रभु, हजुरको वास्तविक स्वरूपलाई साक्षात्कार गर्ने व्यक्तिले एकदम शुभ अशुभ जुन कर्महरू, फल, सुख, दुःख सबै सम्बन्धलाई जान्दैन। हजुरको साक्षात्कार गरिसकेपछि त्यो केहीलाई मान्दैन, जान्दैन, उसलाई मतलब छैन। जीवन गर्छ देखावटी रूपमा संसारी। भगवानले त देखावटी रूपमा रुनी, कराउने, हाँस्ने, माया गर्ने अनेक गरिदिनु भयो, जीव पनि त्यस्तै हो, गरिदिन्छ। तर वास्तविक हजुरको त्यो स्वरूपको आत्मा साक्षात्कार गरिसकेपछि भने उसलाई त्यो कुनै पनि मतलब छैन, कुनै पनि न उनलाई कुनै प्रतियुगमा चाहिँ साम्प्रदायद्वारा प्राप्त हुने कथा ऊ गर्छ न कुनै गर्छ, त्यो उसलाई केही पनि मतलब छैन। उसलाई त केवल जोसुकैले भनोस्, जेसुकै गरी भनोस्, हजुरको कथा श्रवण गर्न मतलब छ, हजुरको भक्त हुन मतलब छ र त्यो हुन मतलब छ। त्यस्तालाई चाहिँ हजुरले चाहिँ एकदम सम्प्रदाय आदिद्वारा प्राप्त भएको कथा श्रवणबाट होस् अथवा कुनै पनि पदार्थबाट कथा श्रवणबाट प्राप्त भएको हजुरको भक्ति होस्, त्यस्ता भक्तहरूलाई हजुरले मोक्ष प्रदान गरिदिनुहुन्छ। हजुरले चाहिँ द्युपया एव तेन, हे प्रभु, हजुर ब्रह्मा आदि देवताहरूलाई पनि अनन्त हुनुभएका हजुरको चाहिँ जुन पार पाउन सक्दैनन्, हजुरको चाहिँ त्यो जुन बुझेर चाहिँ सक्दैनन्, सर्वव्यापक आकाशमा धुलो उडे जस्तै हजुरभित्र आवरणले युक्त भएका जुन अनन्त ब्रह्माण्ड छन्, आकाशमा धुलो उडेर देखियो भने त्यो धुलो कति करोडौँ अति अरबौँ छन् भन्ने कसैले देखेर सक्छ, गन्न सक्छ? त्यस्तै गरी हजुरको भित्र पनि अनन्त आवरणले युक्त भएका ब्रह्माण्डहरू छन्। एउटा मात्र ब्रह्माण्ड होइन, एउटा ब्रह्माण्डको एउटा कुनाको एउटा ठाउँमा बसेर हामी प्यार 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 गरिरहेछौँ अनि भगवानलाई चिन्ने भन्ने कुरा हाम्रो चाहिँ छ। भगवानलाई चिने मैले, घमण्ड छ, म ज्ञानी, म सर्वश्रेष्ठ, म विद्वान भन्ने घमण्ड छ। तर भगवानको त्यस्ता अनन्त ब्रह्माण्ड छन्, एउटा दुईटा होइन, अनन्त अनन्त। अनन्त भनेको यसको अन्त छैन, गनेर साध्य छैन, त्यस्ता अनन्त। आकाशमा एकचोटि धुलो उडाइदिनुहोस् अनि त्यो धुलो उडाइसकेपछि त्यो कण कति हुन्छ भनेर चाहिँ गन्न थाल्नुहोस्, त्यति नै ब्रह्माण्ड छ। कुरो विचार गर्नुहोस्। हजुरको ज्ञान गराउनु नै सम्पूर्ण वेदहरूको तात्पर्य हो। हजुरदेखि अतिरिक्त जुन माया र मायाको कार्यरूप पदार्थको निषेध गरेर हजुरमा चाहिँ बुझाउनु, निषेध गर्दै गर्दै बुझाउनु। अब बुझाउने कसरी भन्दा निषेध गर्दै, नेति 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 नेति, यो हो होइन त्यो भन्दा पर, यो हो होइन त्यो भन्दा पर, नेति नेति गर्दै हजुरलाई बुझाउनु, निषेध गर्दै हजुरमा बुझाउनु, हजुरको बोध गराउनु, हजुरको ज्ञान गराउनु नै वेदको तात्पर्य हो भनेर चाहिँ यसले यसरी वेदहरूले चाहिँ श्रुति गर्दछन् भन्दै भगवान उवाच, भगवानले भन्नुभयो, यस्ता प्रकारले नित्य सिद्ध भए तापनि ब्रह्माजीका पुत्रहरूले आत्मविषयक उपदेश सुने, त्यसबाट चाहिँ वास्तविक आत्मस्वरूपलाई चाहिँ जानी तिनीहरूले सनन्दनको पूजा पनि गरे। भगवानले कसलाई भन्दै हुनुहुन्छ? नारदजीलाई भन्दै हुनुहुन्छ, होइन? नबिर्सिनु होला नि, फेरि यत्रो सुन्दै आउँदाखेरि फेरि कहाँको प्रसङ्ग भन्ने नै बिर्सिनु होला। यसरी नारदजीलाई भगवानले बताउनु भयो। सनक आदिले चाहिँ यसरी सबैले सुने, सनन्दनलाई सबैले पूजा गरे, वेदहरूको चाहिँ बाणी उहाँले बोलिदिनु भयो। यस्ता प्रकार सृष्टिको आरम्भमा उत्पन्न हुने आकाशगामी सनक आदि जुन महापुरुषहरूले वेद स्तुतिको रूपमा समस्त वेद पुराण उपनिषदहरूको रसलाई निचोरेर एक मात्र निकालेर चाहिँ रस पिलाउनु भयो। वेद उपनिषद पुराण सबैको रस यही नै हो। जतिवटा पुराण पढे पनि लास्टमा यही नै हो, जतिवटा उपनिषद पढे पनि लास्टमा यही नै हो, जतिवटा वेदकण्ठ भयो भने लास्टमा हुने यति नै हो। निचोरेको कुरा रस भनेको यही नै हो, होइन? हे ब्रह्मपुत्र नारद, यो आत्मविद्या मनुष्यहरूको चाहिँ सारा विषय वासनालाई नष्ट गरिदिन सामर्थ्य छ। तपाईँ पनि यो आत्मविद्यालाई धारण गर्नुहोस् र स्वेच्छाले पृथ्वीमा विचरण गर्नुहोस् भनेर भगवानले एकदम श्रद्धापूर्वक यो आत्मविद्या चाहिँ धारण गर्नको लागि नारदजीलाई उपदेश गर्नुभयो। सुक उवाच, सुखदेव स्वामी राजा परीक्षितलाई यही उपदेश सुनाइसकेपछि भन्नुहुन्छ, हे परीक्षित, संयमी पूर्ण काम दृढ ब्रह्मचर्य व्रतलाई स्वीकार गर्नुभएका, एकपटक सुनेको कुरालाई तत्काल धारण गर्नुहुने, याद गर्न सक्नुहुने त्यस्ता क्षमतावान नारदजीले
नारायण ऋषिद्वारा दिएको यो उपदेशलाई धारण गर्नुभयो, श्रद्धापूर्वक धारण गर्नुभयो र ऋषिलाई चाहिँ भन्नुभयो। नारद उवाच, नारद भन्नुहुन्छ, नमस्तस्मै भगवते कृष्णाय मलकीर्तये यो धत्ते सर्वभूतानां मभवायो सती कलह। हे भगवान, हजुरले सम्पूर्ण प्राणीहरूलाई चाहिँ मोक्षको लागि नै श्रेष्ठ एवं मनोहर कलाहरूले युक्त नारायण ऋषिको अवतार धारण गर्नुभएको रहेछ, त्यो बुझेँ, गर्नुभएको छ, त्यो मैले बुझेँ। निर्मल कीर्ति हुनुभएका त्यस्ता भगवान कृष्ण स्वरूप हजुरलाई नमस्कार छ। को ऋषिलाई भन्दै हुनुहुन्छ? नरनारायण अवतार, जो बदरिका आश्रममा भारतवर्षमा हुनुहुन्छ भनेर अगाडि वर्णन भएको थियो, तिनै नारायणलाई भन्नुभयो। यस प्रकार एकदम आद्य ऋषि भगवान नारायणका चाहिँ गरेर उहाँका शिष्यहरूलाई समेत अभिनन्दन गरेर देवर्षि नारद उदार हृदय हुनुहुने साक्षात देवर्षि नारद चाहिँ मेरा पिताजी कृष्ण द्वैपायनको आश्रममा जानुभयो, कृष्ण द्वैपायनको आश्रममा पुग्नुभयो। सभाजितो भगवता, नारद कृष्ण द्वैपायनले नारदको स्वागत गर्नुभयो। नारदले पनि उहाँको एकदम उहाँले दिएको आसनलाई स्वीकार गरेर कृष्ण द्वैपायनलाई भगवान नारायणको मुखबाट सुनिएको यो उपदेश, दिव्य उपदेश बताउनु भयो। हे परीक्षित, तपाईले मलाई मन वाणीद्वारा चाहिँ निर्देश गर्न नसकिने भए पनि निर्गुण ब्रह्म तत्त्वमा चाहिँ कसरी मन प्रवेश गर्दछ भन्ने कुरा चाहिँ जुन वेदहरूले गरेका स्तुतिहरूको बारेमा जुन प्रश्न गर्नुभएको थियो, वेदहरूले कसरी स्तुति गर्छन्, वेदहरूले चाहिँ ईश्वरको बारेमा के भन्छन् भन्ने कुरा जुन स्तुति गर्नुभएको थियो, त्यस विषयमा मैले बताउन नसकिने, वाणीद्वारा चाहिँ बताउन नसकिए पनि जे जति जसरी चाहिँ सकिन्थ्यो त्यसलाई चाहिँ सार संक्षेपमा बताउने प्रसङ्गलाई चाहिँ बताए। हे परीक्षित, भगवान नै सम्पूर्ण विश्वको सङ्कल्पकर्ता हुनुहुन्छ। सङ्कल्प विकल्प सबै भगवानले नै गर्ने हो। उहाँ नै यसको चाहिँ आदि मध्य र अन्त्यको अवस्थामा स्थित हुनुहुन्छ। आदि संसारको सुरुमा यो अहिले संसार भइरहँदा र संसार अन्त्यभन्दा पछाडि पनि उहाँ नै स्थित हुनुहुन्छ। उहाँ नै प्रकृति र जीवको स्वामी हुनुहुन्छ। प्रकृति र जीव दुइटै, प्रकृति र पुरुषको एकमात्र स्वामी उहाँ नै हुनुहुन्छ। सम्पूर्ण जगतको सिर्जना गरेर जीवात्मा का चाहिँ साथमा यसभित्र प्रवेश गरेर उहाँले स्थूल सूक्ष्म कारण आदि गरेका अनेक प्रकारका शरीरहरूको चाहिँ सिर्जना गर्नुभएको छ। ती सबैलाई अन्तर्यामी चेतन रूपले चाहिँ उहाँले नियन्त्रित गर्नुहुन्छ। जसरी सुसुप्ति अवस्थामा प्राणीले चाहिँ एकदम शरीर आदिको सम्बन्धलाई त्यागेर त्यो सपनामा जे देखेको छ त्यसैलाई नै स्वीकार गर्दछ, त्यसै गरी ब्रह्म स्वरूपमा प्राप्त भएपछि पनि जीवले अविद्यालाई चाहिँ स्वीकार्यो भनेदेखि सपना देखे जस्तै हुन्छ, अविद्यालाई त्याग्यो भनेदेखि सपनाबाट उठेको जस्तै हुन्छ। ब्रह्म ज्ञानलाई जसले प्राप्त गर्दछ त्यसपछि अविद्यालाई त्यागिदिन्छ, केवल आफ्नो विशुद्ध स्वरूपलाई मात्रै प्राप्त गर्दछ, मायालाई जित्दछ, मायालाई जितेर ऊ अभय प्राप्त गर्दछ र भगवान हरिको चिन्तन गर्दछ र त्यही नै गर्नु पर्दछ भन्दै वेदस्तुतिमा बताइएको विशाल भगवत परिचर्चा, अत्यन्तै धेरै कठिन कठिन शब्दहरू सहित गरिएको यो भगवत परिचर्चा धेरै लामो छ। यसको व्याख्या अझै कठिन छ, अझै यथाबुद्धि, यो बुद्धिले के नै भ्याइन्छ र यथामति यथाबुद्धि, अलिकति यो घैटोमा जे थियो त्यो चाहिँ मैले तपाईँहरूलाई बाँड्ने प्रयत्न गरेँ। यो भगवत परिचर्चाको एकदम धेरै धेरै रहस्य सहित यो वेदस्तुतिले बताएका यी भगवत परिचर्चालाई इति श्रीमद् भागवत महापुराण पारमहंस संहितायां दशमस्कन्धे उत्तरार्धे नारद नारायण संवादे वेदस्तुतिर्नाम 87तमोऽध्याय, 87औं अध्यायमा नारायण र नारदको संवादमा रहेको वेदस्तुतिमा गरिएको यो भगवत परिचर्चा यथामति यथाबुद्धि मेरो यो खोपडीले जति भ्यायो यो खोपडीको ज्ञान अनुसार चाहिँ मैले हजुरहरूको सामु बाँड्ने चेष्टा गरेँ। केही भुलचुक त्रुटि भएको भए उनै वेद भगवान, उनै वेद स्वरूप भगवान, उनै ज्ञान स्वरूप भगवान कृष्णले क्षमा गरिदिनुहुनेछ र पूज्य गुरुबारले क्षमा गरिदिनुहुनेछ र पाएको ज्ञानलाई सदुपयोग हजुरहरूले पक्कै पनि गर्नुहुनेछ भन्दै यो भगवत परिचर्चालाई पूज्य गुरुबारका चरणकमलमा र उनै भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई